सरयूको किनारमा अवस्थित अयोध्या चाहियो। त्यसो हुँदा अहिले जहाँ हामी अयोध्या भनेर आजसम्मको मान्यतामा हाम्रा प्रधानमन्त्रीले बोल्नुभन्दा अगाडिसम्मका कुरा कसैले पनि विवादमा नल्याएको हैन। करोडौँ करोड मानिसले, अर्बौँ मानिसले हृदयदेखि चाहिँ सम्मान गर्दै आएको सरयू तटको अयोध्या भूमि अहिले नेपालको प्रधानमन्त्रीले त्यो अयोध्या होइन रहेछ, हाम्रै नेपालमा अयोध्या रहेछ, हाम्रै नेपालमा राम जन्मेको हुन् भनेर यो त एउटा धार्मिक संरचना, धार्मिक परिस्थितिलाई खलबल्याउने मात्रै काम गरेको। हाम्रो त्यही वीरगन्जबाट चाहिँ अलिकति पर अयोध्या रहेछ, माडी भन्ने, माडी र ठोरीको चाहिँ बिचमा। त्यस कारणले राम त कहाँ भारतबाट चाहिँ जन्ती आएको हो र? त्यो त चाहिँ 40-50 कोसको चाहिँ अन्तरालमा विवाह भएको रहेछ। सीता पनि जनकपुरमै जन्मेको हुन्, राम पनि जनकपुरमै जन्मेको हुन्। चौको ओहदामा बसेको मान्छेले बोल्दाखेरिमा मैले यो कुरा बोल्न हुन्छ हुँदैन, मैले बोलेको कुरा सही सलामत हुन्छ हुँदैन भन्ने कुरा जोखेर तौलेर बोल्नु पर्थ्यो। यो कुरा गल्ती चाहिँ जे मुखमा आउँछ त्यही बोलिदिएको हुनाले चाहिँ आज नेपालमा एउटा तरङ्ग आएको छ। यहाँ राजा दशरथ भन्दा अघिल्ला चाहिँ 27औं पुस्ता अगाडिका इच्छाकुदेखि चाहिँ राजवंशीहरूले, सूर्यवंशी राजाहरूले राज्य गरी आएको चाहिँ त्यो अयोध्या चाहिँ राजधानी पनि हो प्राचीन हैन। अब ठोरी चाहिँ प्राचीन राजधानी बन्न सक्छ त? तपाईको एउटा जंगल जहाँ कि बस्ती अहिलेसम्म पनि पातलो छ, जहाँ पनि गैंडा बाघ भालुको इत्यादि चाहिँ बहाव छ, अथवा चाहिँ वन जन्तुहरू पेलेर मान्छेको बस्ती उठ्दै छ जुन ठाउँबाट। वास्तविक अयोध्या उति बेला पनि सहर हो, राजधानी हो। राजा हरिश्चन्द्र, सत्यवादी हरिश्चन्द्रले बस्ती इच्छाकुले गरेको। इच्छाकु महाराज भनेका मनुका छोरा हैन, वैवस्वत मनु उनका छोरा इच्छाकु भए, मानदाता भए, रन्तिदेव भए, के अरे रन्तिदेव होइन अर्का चाहिँ भक्त अम्बरीश। इच्छाकु भए, अम्बरीश भए, अनि त्यस्तै गरी चाहिँ मानधाता भए, अनि सत्यवादी राजा हरिश्चन्द्र भए, रोहित भए, हारित भए, सगर राजा भए, सगर राजाका चाहिँ दिलीप भए, भगीरथ भए, अनि तिनै भगीरथका चाहिँ वंशमा आएर चाहिँ के भयो त महाराज दशरथ भनौँ। अब महाराज दशरथजी हुनुभयो, दशरथका छोरा भएर रामावतार भयो है। त यो पुर्ख्यौली राजवंश सबै उही हो, उनीहरूले राज्य गरेको। तपाईले नामकरण गर्नुभएको यी राजाहरूले राज्य गरेको भूमि त्यो त्यही अयोध्यापुरी नै, त्यही अयोध्या हो, राजधानी त्यही हो। जीवनजी तपाईँ सायद तपाईँको आफ्नो आँखाले नदेख्नु भएको होला, मैले भने त पत्याउनुहोस् त। कतिवटा चाहिँ कति चाक्लो गाह्रो छन् भने 7वटा 8वटा इँटा चाहिँ खप्ट्याएर त्यति चाक्लो, माने झन्डै 1 मिटर चाक्लो गाह्रो पाइन्छ। नुवाकोटको 7 तले दरबारको जस्तै गरी त्यति ठुला गाह्रो इँटाको गाह्रो लगाएर बनाएका भग्नावशेष मन्दिरहरू अहिले त्यहाँ छन्। इन्डियामा उच्च ओहदामा भएको मान्छेले यस्तो अड्कलबाजीका कुरा गर्न हुँदैन, त्यो कुरामा नेपाली जनता लाग्न हुँदैन। जहाँसम्म उहाँले त्यो भनेको कुरालाई विश्वास मान्नु भएन। गुरुहरूले, प्राचीन धर्म ग्रन्थको अध्ययन गर्ने मान्छेहरूले भनेको कुराले मान्नु पर्यो हो त। मलाई पढाउने दिग्गज गुरुहरूले किन यो कुरा आजसम्म खोज कसैले चासो पसली गरेनन् हैन? तिनलाई पढाउनु त पनि थिए नि त महात्माहरू, गुरुहरू नि, तिनले किन चासो गरेनन्? त्यस कारणले यस्ता कुराहरूमा लाग्नु हुँदैन। नेपाली जनता यसै कुरालाई लिएर ज्यादै चाहिँ दुखी बन्नुपर्छ जस्तो लाग्दैन र तनाव लिनुपर्ने कुनै कारण छैन। संकल्प अनलाइन टेलिभिजनको आजको यो विशेष प्रस्तुतिमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ आज पनि हामी एउटा विशेष विषयमा कुराकानी गर्न गइरहेका छौँ, जो विषय यति बेला नेपाल लगायत एउटा दक्षिण एसियाकै राजनीतिमा, दक्षिण एसियाकै एउटा समाजमा चाहिँ एउटा विशेष महत्त्वको विषय, एउटा विशेष महत्त्वको सन्दर्भ बन्न गएको छ। त्यो भनेको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 1 हप्ता अगाडि अयोध्या पुरी चाहिँ नेपालमा पर्छ, भारतमा पर्दैन, अथवा राम चाहिँ नेपालमा जन्मिएका हुन् भनेर
त्यो कुरा बोलेपछि भारत चाहिँ नेपालसित रिसाएको छ। नेपालका धेरै विद्वानहरूले यो विषयमा आफ्ना आफ्नो विचारहरू राखिरहेका छन्। भारतका मिडियाकर्मी लगायतका विद्वानहरूले नेपालका प्रधानमन्त्रीले भनेको त्यो कुरा गलत हो भनेर भनिरहेका छन्। त्यसकारण यो विषय खास के हो त भनेर हामी यो विषयमा हाम्रा दर्शकहरूलाई केही कुराको जानकारी दिन चाहन्छौँ। यसका लागि आज हामीसँग हिन्दू धर्मका धर्मगुरु नारायण प्रसाद कौशिक आज हामीसँग छलफलको लागि हुनुहुन्छ। उहाँ हिन्दू धर्म ग्रन्थहरू उहाँले धेरै अध्ययन गर्नुभएको छ, उहाँले धेरै अध्यापन पनि गराउनु भएको छ, पाठ यज्ञ आदि गर्दै आउनुभएको छ। धर्म ग्रन्थहरूको अध्ययन गरेका कारणले इतिहासको पनि उहाँ जानकार हुनुहुने भएकोले हामीले उहाँलाई यो प्रश्न गर्नेछौँ। पहिलो प्रश्न कि नारायण सर, तपाईँले सुन्नुभएको छ, मिडियाबाट पनि पत्र पत्रिकाबाट पनि हेर्नुभएको छ कि प्रधानमन्त्री ओलीले राम जन्मिएको अयोध्यापुरी चाहिँ भारतमा होइन नेपालमा पर्छ भनेर भनेपछि नेपाल र भारतको जुन सीमा नक्साको कारणले एउटा खालको विवादको विषय थियो, त्यसलाई झन् मलजल गर्ने गरी उहाँको अभिव्यक्ति जो आएको छ। मैले अघि पनि भने भारतले यसको धेरै चर्को रूपमा विरोध गरेको छ। नेपालका धेरै बुद्धिजीवीहरूले उहाँले भनेको ठिक हो पनि भनेका छन्। धेरै बुद्धिजीवीहरूले त्यो होइन, त्यसो होइन, इतिहासको चाहिँ तथ्यको अध्ययन गरेर मात्रै बोल्नुपर्छ, त्यतिकै बोल्नु हुँदैन भनेर धेरैले भन्नुभएको छ। तपाईँ एकजना इतिहासको अध्ययन गर्नुभएको छ, खास गरी धर्म ग्रन्थ हजारौँ वर्ष अगाडिदेखि तयार पार्दै आएका ग्रन्थहरूमा त्यो अयोध्यापुरी कहाँ पर्छ, राम कहाँ जन्मेका हुन् भन्ने विषयमा तपाईँलाई जानकारी भएको कारणले गर्दा पहिलो प्रश्न मैले सरलाई यो गरेँ। बिचमा अरू सान्दर्भिक कुराहरू पनि जोड्नेछु। धन्यवाद। सर्वप्रथम म मङ्गलाचरण गरौँ। ओम रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। चाहे जोसुकै व्यक्ति होस्, आफ्नो एउटा क्राइटेरिया हुन्छ, आफ्नो क्षेत्र हुन्छ, त्यो क्षेत्राधिकारको विचारै नगरिकन अब मुख अनुसारको मुला भने जस्तै गरी जुन क्वेसन आयो, यहाँले जुन प्रधानमन्त्रीले बोलेको भन्ने बारेको प्रश्नको चाहिँ सिलसिला र भूमिका मिलाउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध भारतमा जन्मिएको भन्न हो नि, म प्रधानमन्त्रीले राम नेपालमा जन्मिए भन्न किन नहुने भन्ने जस्ता कुरामा जे पाए त्यही बोलेर त्यो कुरा सही हुन सक्दैन। शास्त्रीय प्रमाण अनुसार रामको जन्मभूमि भारतवर्षको उत्तरी पश्चिमी भूभाग, जहाँ सरयू नामको नदी बहेकी छन्, सरयू नदीको तटमा अवध नाम गरेको पुरी अथवा अयोध्यामा हुनेछ भन्ने कुरा पुराणमा धेरै पहिलेदेखि तय भइसकेका छन्। त्यो भूमि अहिलेको कहाँ हो सर? त्यो भूमि अयोध्या नाम अन्यत्र पनि हुन सक्छ, तर वास्तवमा धर्मशास्त्रले दिएको सङ्केत अनुसार त्यहाँको अयोध्या चाहियो कि जुन ठाउँमा भारतवर्षको उत्तरी पश्चिमी कोण भइकन सरयू नदीको तट पनि हुनु पर्यो। त सरयू नदी भनेको कुन नदी हो अहिलेको? अहिले हुन त माथि माथि गएपछि सरयूलाई घागरा नदी पनि भन्ने आएको छ। गोरखपुर प्रान्तमा कसैले घागरा पनि भन्छन्, तर सरयू नदी भनेको गङ्गा, यमुना, तापी, रेवा, नर्मदा, सरयू यिनका पंक्तिमा गनिँदै आएको नदी हो है। नर्मदा भनेको भारतको अति प्रसिद्ध नदी हो, अति लामो बेगिलो नदी हो, भारतमा पर्छ। सीता, अलकनन्दा, चक्षु, भद्रा यी पनि हिमालय शिखरबाट झरेर भारतवर्षका पूर्व, पश्चिम, उत्तर, दक्षिण यी चारै प्रान्तलाई पवित्र गर्दै जानेछन्
र यी नदीको हावाले मात्रै छुने ठाउँका मानिसहरू पनि स्वच्छ विचार बुद्धिका सत्यवादी न्यायिक हुनेछन् भन्ने कुरा लेखिएको छ पुराणहरूमा। र अब गङ्गाको नाम आयो, जस्तै हामी अहिले भागीरथी भन्छौँ। भागीरथी गङ्गा, ती सीता, अलकनन्दा, चक्षु, भद्रा, नर्मदा, ताप्ती यी आदि गरेका नदीको साथमा भगिनीको रूपमा सरयू नदी आइरहेको छ। जहाँ तहीँ पाइन्छ, जुनसुकै पुराणमा, जुनसुकै प्राचीन अभिलेखहरूमा सरयूको त्यस्तो ठुलो महिमा छ। र सरयू नदी अब कहीँ चाहिँ नि कसैले कुनै डाँडाबाट खुलखुल भएर एउटा भलेसोको रूपमा आएको नदीलाई नि कसैले सरयू राख्दैछ भने यो पनि त सरयू हो भनेर भन्नु भनेको त्यति तात्विक कुरो हुँदैन, त्यो प्रमाणिक कुरो हुँदैन। त्यस्तै सरयूको किनारमा अवस्थित अयोध्या चाहियो। त्यसो हुँदा अहिले जहाँ हामी अयोध्या भनेर आजसम्मको मान्यतामा हाम्रा प्रधानमन्त्रीले बोल्नुभन्दा अगाडिसम्मका कुरा कसैले पनि विवादमा नल्याएको होइन। करोडौँ करोड मानिसले, अर्बौँ मानिसले हृदयदेखि चाहिँ सम्मान गर्दै आएको सरयू तटको अयोध्या भूमि अहिले नेपालको प्रधानमन्त्रीले त्यो अयोध्या होइन रहेछ, हाम्रै नेपालमा अयोध्या रहेछ, हाम्रै नेपालमा राम जन्मेको हुन् भनेर यो त एउटा धार्मिक संरचना, धार्मिक परिस्थितिलाई खलबल्याउने मात्रै काम गरेको। मतलब धर्म ग्रन्थको अध्ययन नगरिकनै त्यसो भन्नुभयो कि अब यसै बारेमा सरयू नदी अहिले हाम्रो नेपालमा पर्दैन। त्यही नदीको किनारमा अयोध्या छ भनेर ग्रन्थमा उल्लेखित छन्। एकदम राम्रो उल्लेखित छ। र अब प्रधानमन्त्रीकै विषय आएको छ। उनी व्यक्तिगत हिसाबबाट देशका प्रधानमन्त्री सम्मानित छन्, म हृदयदेखि सम्मान गर्छु। तर उनका टिका टिप्पणी र उनको बोली संयन्त्रित छैन भन्ने कुरा चाहिँ आज तमाम नेपालीले विचार गरेका छन्। जस्तै अहिले विश्वव्यापी कोरोनाको जुन रोगले मानिसहरू आक्रान्त भइरहेका छन्, त त्यस्तो बखतमा डाक्टरले, पुराना प्राचीन वैद्यहरूले दिनुपर्ने सल्लाह हाम्रा देशका प्रधानमन्त्री केपी ओलीले दिनुपर्ने के आवश्यकता थियो र? उहाँ त डाक्टर हुनुहुन्न होइन। अब अहिले पद पाएँ भनेर केपी ओली आफैलाई डाक्टर, आफैलाई इन्जिनियर, आफैलाई पाइलट, आफैलाई चाहिँ आयुर्वेदिक चाहिँ वैद्य अनि आफैलाई धर्मशास्त्र वेत्ता पण्डित ठानेर त भएन नि। स्वास्थ्य डाक्टरहरूले दिएको सल्लाह अनुसार बोल्नुभएको हो कि? त्यसो भए त फलानु डाक्टरसँग मेरो अन्तर्क्रियामा उनले पनि यसो भने भएदेखि त्यसलाई मान्न सकिन्थ्यो होइन, स्रोत खुल्या भए मानिन्थ्यो होइन। केही आपत्ति छैन, कोरोना भनेको के होइन, तपाईँ बस आरामसाथ घरमा बस्नुहोस् र बेसार पानी नुनजिरा पकाएर खानुहोस्, बेसार पानी खानुहोस्, बेला बेलामा तातो तुतो सेवन गर्नुहोस्, बस ठिक हुन्छ कोरोना भनेपछि त त्यही भरमा मात्रै बस्दाखेरि ठिक नभएर कति मान्छे मर्या भए के हुन्थ्यो नि? जवाफदेही को हुन्थ्यो भने यस्ता कुराहरू अलिकति संवेदनशील भएर आफ्नो मर्यादित पदको समेत ख्याल गरेर बोल्नुपर्ने। त उहाँले यस बारेमा पनि धेरै मानिसमा एउटा धार्मिक संरचनामा समेत खलबली ल्याउने खालको शास्त्र विरुद्ध कुरा गरिरहनु भएको छ। अब तपाईँले भूमिकामा जुन कुरा भन्नुभयो, म एउटा इतिहासको विद्यार्थी पनि हो। अर्को कुरा, म आन्तरिक पर्यटन अथवा छिमेकी राष्ट्र भारतवर्षको चाहिँ पर्यटनमा अलिकति अनुभव बटुलेको मान्छे हुँ भनेर आफूलाई गर्व गर्ने खालको मान्छेमा नि म पढ्छु। सर त्यसो भए तपाईँ नबिर्सिनु होला तपाईँको प्रसङ्ग। त्यसो हो भने आज मात्रै पनि नेपाली केही टेलिभिजन च्यानलका रिपोर्टरहरूले माडीको त्यो इलाकामा गएर, ठोरीको त्यो इलाकामा गएर ती रिपोर्टरहरूले चाहिँ सीता माताले प्रयोग गरेको त्यो एउटा ठुलो ढुङ्गा, त्यसपछि उहाँहरूले प्रयोग गरेको चाहिँ एउटा पानीको कुण्ड होइन, अनि एउटा त्यो भग्नावशेष जस्तो गेट त्यस्तो पनि यस्तो छ भनेर उनीहरूले प्रत्यक्ष देखाइदिएपछि ए साँच्चै रहेछ कि क्या हो भन्ने यस्तो मान्छेलाई परेको छ। यस विषयमा तपाईँको धारणा? यस विषयमा मेरो धारणा, एउटा लेखनाथ कविको एउटा सूक्ति छ, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित।
सीता भनेका, राम भनेका, राधा भनेका, कृष्ण भनेका, लक्ष्मीनारायण भनेका, शिव पार्वती भनेका यी सबैका हृदयदेखि नै आराध्य देवता हुन् है। यिनलाई आफ्नो क्षेत्रबाट कुनै पनि कोणले नजिकमा पार्न सक्नु, नजिकमा पार्न खोज्नु भनेको त्यो अतिवादभित्र पर्छ। त्यो चाहिँ नचाहिँदो कुरा हो। ताकि नेपालको माडीको चाहिँ निकटमा ठोरी भन्ने ठाउँमा अयोध्या भन्ने नाम गरेको एउटा कुनै गाउँ छ। त्यो गाउँ अब कहिलेबाट त्यो गाउँको नाम बस्यो र त्यो ठाउँमा यो ठाउँको नाम अयोध्या भएपछि हामीले अयोध्याको झलक आउने खालको कुनै न कुनै किसिमका ऐतिहासिक चाहिँ धरोहरलाई किन स्थापना नगर्ने भनेर त्यतिखेरका मानिसहरूले चाहिँ केही न केही गरे पनि होलान्, एउटा कुरा। अर्को कुरा त म स्वयं जिउँदो इतिहास मसँग छ। म चितवन जिल्लाको पूर्वी खण्ड ताकि खैरहनी गाविस पहिला थियो, अहिले खैरहनी नगरपालिका भएको छ। खैरहनी नगरपालिकाको समथिङ वडामा एउटा गाउँ छ जनकपुर भन्ने है। जनकपुर भन्ने गाउँको नाममा धार्मिक मान्छे, विशेष गरी नुवाकोट जिल्लाका मान्छेहरू, धादिङ जिल्लाका मान्छेहरू बढी झरेर बसेछन्। बसेपछि त्यहाँ के हो भने नुवाकोटबाट एकजना मेरा साथी रामहरि लोहनी भन्ने मान्छे त्यहाँ आफ्नो अनुकूल मिलाउनुको लागि उनले चाहिँ अलिकति जग्गा जोडेर बसेका रहेछन्। उनले मलाई एक दिन पुराण भन्न बोलाए। पुराण भन्ने सिलसिलामा गएपछि त्यहाँ यो ठाउँको नाम त बडा सुन्दर रहेछ, जनकपुर रहेछ। अलिकति किनारमा त एउटा खोला पनि रहेछ, त्यसलाई बलिया घाट भन्दा रहेछन् होइन। त्यो राप्ती खोलाको एउटा हाँगो हो, बलिया घाट भन्दा रहेछन्। त्यो सबै कुरा त नि अध्ययन अनुभव हो। मैले 5-7 वटा सप्ताह त्यहाँ वाचन गरेँ। पछिल्लो समयमा 46 देखि म चितवनमै गएर बसेँ, सरै बसेँ 16-18 वर्ष। र अब 2 जना गुरु भए, एउटा उनी भए, एकजना म पनि भएँ। हामी दुवैजना त्यो लोकायतमा त्यहाँका चाहिँ स्थानीयहरूको अत्यन्त प्रियतम भयौँ, मार्गदर्शक भयौँ। अनि एक दिन सल्लाह गरे स्थानीयले कि गुरु यो गाउँको नामलाई चाहिँ सार्थक पार्नको लागि के गर्दा उपयुक्त हुन्छ भने हामीले सल्लाह गरेर भन्यौँ यसलाई त यो जनकपुर सार्थक पार्नको लागि राम जानकी मन्दिर निर्माण गर्नुपर्छ भन्ने कुरा सल्लाह दियौँ। समिति गठन भयो, राम जानकी मन्दिर निर्माण भयो। म आफैले प्राण प्रतिष्ठा गरेर त्यो मन्दिरको चाहिँ नि संरक्षक सल्लाहकार भएर चाहिँ बसेर अहिले पनि त्यो मन्दिर राम्रैसँग चलिरहेको छ। बल्ल जनकपुर भन्ने नाम शोभनीय भयो है यो मन्दिरले गर्दा। भनेपछि नाम चाहिँ जनकपुर पनि भएछ। एक मिनट है, म जोडिहाल्छु। त्यो भइरहेको छ। अनि अब प्राण प्रतिष्ठा गर्ने बेला आएपछि चाहिँ नि प्राण प्रतिष्ठा कहाँ लगेर नदीमा चाहिँ डुबाउनु पर्छ भनेपछि ल लिएर जाउँ न, अलिकति पर जाने बलिया घाट भन्ने घाट रहेछ होइन। त्यो घाटलाई अब आजदेखि बलिया नभनौँ है, आजदेखि यो धनुसागर, किनभने जनकपुरमा धनुसागर छ। पूर्वको जनकपुरमा वास्तविक जनकपुरमा धनुसागर छ होइन। मैले चाहिँ त्यो घाटलाई आजदेखिबाट यसो नभन्नुहोस्, यो सागरको नाम धनुसागर हो, सबैले धनुसागर भन्नुहोस्। भगवानको तनी सीताजीको प्रिय तनी भूमिमा धनुसागर रहनु उत्तम हुन्छ भनेर चाहिँ त्यो नाम राखेको। आज बलिया घाट त्यहाँबाट नामेट भएको छ, सबैले धनुसागर भन्छन्। आज जनकपुर रामजानीको मन्दिरले गर्दाखेरिमा जनकपुरमा चाहिँ नि यो चितवनको जनकपुर धेरै उजागर भएको छ भने अघि तपाईँले गर्नुभएका प्रश्नसँग सान्दर्भिक यस्ता किसिमका ऐतिहासिक, धार्मिक, न्यायिक अथवा ईश्वरांशहरूलाई आफ्नो नजिकमा पारेर उनका मठ, मन्दिर, मूर्ति, उनका क्रियाकलाप स्थापना गर्ने भनेको त त्यो मान्छेको चाहनाभित्रका कुरा हुन्। र इतिहास चाहिँ लामो इतिहास कसको छ र वास्तविक बोकेको इतिहास कुन हो भन्ने कुराको अध्ययन त गर्नै पर्छ है। अब यस्तै अर्को विविधतामा आयो, काठमाडौँमा पनि सीता पाइला होइन। त्यसपछि सीता यहीँ जन्मेकी हुन् भन्यौँ, प्रश्न उठ्ने भयो। किनभने यहाँ सीता पाइला छन् होइन। सीता पाइला भनेर प्राचीन नाम रहिरहेको छ। त्यहाँ पनि धार्मिक चाहिँ मठ मन्दिरहरू यताउति छँदै छन्। खोला नदी सानोतिनो चाहिँ भाषाकोशी नदी पनि त्यहीँ छँदैछ है। विदेश्वरी आदि गरिएका पनि सीता पाइलाको नजिकमा बसेका छन् भनेपछि त अब सीता यहीँ जन्मिएको भन्ने प्रमाणित गरौँ, पूर्वका जनकपुरको चाहिँ नाम मेटाउँ, अथवा चाहिँ नि यो सीता पाइला भन्ने कुरा
नुवाकोट पृथ्वीनारायण शाहले प्राचीन दरबार जहाँ बनाउनु भयो त्यसको ठिक 1 किलोमिटर पश्चिमीपट्टि भेगमा छिता पाइला भन्थे, वास्तवमा त्यो छिता पाइला होइन रहेछ, सीता पाइला रहेछ है। त्यहाँ चाहिँ नि बाग बगैँचा, पानी झिक्ने ओपी, के अरे इनार यी आदि र सीताले काम गरेका अथवा त्यही चन्दन घोट्ने चाहिँ चनौटो, मसला पिस्ने सिलौटो, जाँतो इत्यादिहरू पनि त्यो ठाउँमा अहिले पनि पाइन्छ। त्यो ठाउँ छ, त्यो ठाउँमा चाहिँ नि कोही आबाद गरेको छैन, घर बनाएको छैन, बाटैमा पर्छ, त्यसलाई बगैँचा एउटा चाहिँ नि धरोहरको रूपमा चाहिँ नि अहिलेसम्म नुवाकोटले सुरक्षित राखिसकेको छ भने। त्यसरी भन्ने हो भनेदेखि जहाँ पनि अयोध्या हुनसक्छ, जहाँ पनि सीतामाडी, सीतापुर इत्यादि नाम गरेका छँदैछन्, त्यही सीता जन्मिया भन्ने पनि भइ नै हाल्यो। मान्छेले भन्दैमा हुँदैन, सत्य र तथ्य। एउटा उखान छ नेपालमा कि कुलो र पानीका कुराहरू हुन्। कुलो चाहिँ जता लगे पनि हुन्छ, कुरो र कुलो जता लगे पनि हुन्छ। सत्य र पानी भने अनुकूल ठाउँमा मात्रै जान्छ भन्ने उखान छ नि। त्यस कारणले यो कुरा मात्रै बढाएका हुन्, कुरा मात्रै बढाएर हुँदैन। त्यस कारण यो चितवनमा देखिएको भनेको अयोध्यापुरी चाहिँ त्यो वास्तविक राम जन्मेको यो वास्तविक राम जस्तो तपाईलाई लाग्दैन? त्यो त्यस्तो मलाई लाग्दैन। मतलब यो पछि बनाइएको हो? पछि बनाइएको हो एउटा कुरामा। अर्को कुरा छ, यो अलिकति गहिरो कुरा पर्छ। सायद अब तपाईँले लेख्ने पत्रमा मैले भनिएका कुराहरू त हुबहु छाप्नुहुन्छ होला होइन। यो कुरा धेरै गहिरो विचार भएका मान्छेले मात्रै, आध्यात्मिकले मात्रै यो सही भन्नुभयो भन्नु होला, नत्र भने सतैमा आउने मान्छेले यो कुरा नबुझ्दा हेर्नुहोस्। राम अनन्त छन्, अवतार अनन्त छन्, नाम अनन्त छन्। यो विश्व, यो अहिलेको संसार तपाईँ हाम्रो कार्यकालमा मात्रै यो संसार अनि सगरमाथा अनि सागरहरू, खोला, नदी, नाला, यो अहिले नै आएका यी गङ्गाका नाम यही बेलामा तत्कालीन अवस्था मात्रै भएका हुन् र यो त कहिल्यै पनि नाश नहुने अविनाशी प्रकृति हो। यो यस्तो अविनाशी प्रकृतिमा हरेक चौकडीमा त्रेतायुगमा रामावतार हुन्छ होइन। हरेक चौकडी भनेको तपाईँको सत्य, त्रेता, द्वापर, कलि, यो 4 युगलाई चौकडी भनिन्छ। 4 युग हो, त्रेतायुगमा रामावतार हुन्छ। अब त्यो रामावतार जहाँ भएको थियो त्यो ठाउँलाई अयोध्या भनिने गरिएको छ है। त्यहाँ सरयू हुनु पर्यो, सरयूको तत्मा नै भन्ने कुरा किटान छ। त्यस कारणले रामावतार एक पटक मात्रै भएको होइन। हामी त अहिले भर्खरै गएको त्रेताको मात्रै हामीले त नि एउटा बौद्धिक क्षमता राखेर कुरा गरेका छौँ। हामी एउटा समयको मात्रै कुरा गरेका छौँ। यस्ता त्रेतायुग त लाखौँ पटक बितिसके। कति पटक भए, कति पटक रामावतार, कृष्णावतार, सबै अवतार बारम्बार दोहोरिएर हुन्छन्। जसरी आइतो सोम मङ्गल बुध 7 बारहरू चाहिँ नि 7 दिनमा घुमेर आइरहन्छन्। त्यसै गरी चौकडी फेरिँदैखेरिमा हरेक द्वापरमा कृष्णावतार हुन्छ, हरेक त्रेतामा रामावतार हुन्छ, अरू हरेक चाहिँ नि हरेक सत्यमा चाहिँ नि हरि अवतारहरू हुन्छन्। यी आदि आदि अवतार त भइरहन्छन्। त्यो एउटा इतिहासको कुरा पनि भयो होइन। इतिहास अब एकजना प्रधानमन्त्रीजीले त्यो कुरा बोले लगत्तै एकजना भरत मणि पौडेल भन्ने एकजना चाहिँ आफूलाई विद्वान ठान्ने एकजना व्यक्तिले चाहिँ हो त्यही नै पर्छ जहाँ प्रधानमन्त्रीजीले भन्नुभएको छ भनेर भन्नुभयो। यो मन परेको व्यक्तिको सास पनि बास्ना आउने, माने अपान वायु भन्छ नि, पाद भन्छन् नि, त्यो पनि बास्ना आउने, मन नपरेको व्यक्तिको सास पनि गनाउने भने जस्तै कुराहरू हुन्। यहाँ एक त धार्मिक तथ्यमा यी राजनीतिक ठुवाबाजीलाई आकलन अड्कल गरेर चलाएर लैजानु नै उपयुक्त छैन है। अर्को कुरा कि आजभोलि बहुदलीय पार्टी सिस्टममा हरेक नेता कसैको निमित्त मन परिरहेको हुन्छ भने कसैको निमित्त त्यही नेता चाहिँ दुश्मन पनि भइरहेको हुन्छ। त यस्तो किसिमले मलाई केपी ओलीजीको सिद्धान्त मनपर्छ, उनका ठुवाठट्टा मनपर्छ, उनका क्रियाकलाप चाहिँ मैले किन होइन भनौँ भनेर सत्यलाई चाहिँ पेलेर होइन
आफ्नो एउटा बौद्धिक चमत्कारिता इत्यादि प्रमाण जुटाएर भन्दैमा त्यो कुरा सत्य हुन्छ भन्न सकिँदैन। चाहे जोसुकै विद्वान हुन्, उनले भन्नु पर्यो कि वेदमा, पुराणमा, उपनिषदमा लेखिएको तथ्यलाई ल्याउनु पर्यो है। लीला भएको ठाउँमा जुन ठाउँमा चाहिँ राम 14 वर्षको चाहिँ वनवासको अवधिमा जहाँ जहाँ जानुभयो, उहाँले 2-4 रात बस्नुभएको, उहाँले वर्ष बिताउनु भएको, मास बिताउनु भएको ठाउँ कति छन्? कति भारतका दण्डकारण्य भए, के अरे यो चित्रकूटका चाहिँ जङ्गलहरू भए। त यस्तै यस्तै नेपालका जङ्गलमा पनि उहाँ सवारी सिकारी भयो होला, पुग्नुभयो होला होइन। अयोध्या अथवा जनकपुर अथवा ठोरी कुन टाढाको कुरा छ, आफ्नो कार्यकालमा घुम्नुभयो होला होइन। 5 पाण्डवहरूले पनि ठोरीका जङ्गलमा चाहिँ नि चौतारीमा बसेका, जुवा खेलेका, हिडिम्बासुर नामरीको राक्षसलाई भीमसेनले मारेर उनकी बहिनी हिडिम्बासँग चाहिँ बिहा गरेको, हिडिम्बाबाट घटोत्कच जन्मिएको, घटोत्कचले मुर्बी नाम गरेको चाहिँ दैत्य कुमारीसँग बिहा गरेको, ती दुईबाट चाहिँ बर्बरिक जन्मिएको, बर्बरिक युद्धमा सहायता गर्न जाँदाखेरिमा यसको आवश्यकता छैन, यो पुण्यात्मा छ भनेर चाहिँ कृष्णले शिर गुरु भेटी मागेर त्यसको शिर छुट्याएर लिएर गएर चाहिँ लिङ्गामा झुन्ड्याएर राखेको, भोलि गएर खाटु कृष्ण भन्ने नामले अब यो युगमा चाहिँ जन्मेर उनको सम्मान हुने, यस्ता इतिहासहरू छन्, यस्ता कुराहरू छन् शास्त्रमा। अब यो तपाईँले भने जस्तै यस्ता कुराहरू छन्, तपाईँ जस्तै पढे लेखेका विद्वानहरू धेरै हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ तपाईँ जस्ताले चाहिँ यहाँ होइन, यहाँ बनाएको भए पनि त्यो पछि बनाइएको होला, त्योभन्दा वास्तविक चाहिँ उतै पर्छ अहिलेको सिमाना अनुसार भनेर तपाईँहरू भनिराख्नु भएको छ होइन। अनि अब केही प्रधानमन्त्रीजी जस्तै अब अन्टर बोलेर चर्चामा आउने खालका मान्छेहरूले भनौँ त्यसलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। यो के हुनसक्छ? यसमा राजनीति जोडिएको छ, यसमा इतिहास जोडिएको छ, यसमा संस्कृति जोडिएको छ होइन। जस्तो यता लिम्पियाधुरामा भएको भारत र नेपालको जुन सीमा विवाद छ नि, यसमा भारतले चाहिँ अब छलफल गरेर टुङ्ग्याउन नचाहेपछि त्यसको आवेगमा प्रधानमन्त्रीजीले भारत विरुद्ध एउटा खालको बोलेर आक्रमण गर्न खोज्नु भएको अर्थमा बुझ्दाखेरि के हुन्छ? यो सही अर्थ हुन जान्छ। हेर्नुहोस्, एक त अर्को एउटा पनि यहाँ जोडौँ। प्रधानमन्त्रीले बोलेको लेख पनि पढेँ, युट्युबमा पनि हेर्दाखेरिमा उहाँले के भन्नुभएको छ भने यो हाम्रो त्यही वीरगन्जबाट चाहिँ अलिकति पर अयोध्या रहेछ, माडी र ठोरीको चाहिँ बिचमा, त्यस कारणले राम त कहाँ भारतबाट चाहिँ जन्ती आएको हो र, त्यो त चाहिँ 40-50 कोसको चाहिँ अन्तरालमा विवाह भएको रहेछ। सीता पनि जनकपुरमै जन्मेकी हुन्, राम पनि जनकपुरमै जन्मेको हुन्। हामी चाहिँ नि ससुराल पक्ष, इन्डिया चाहिँ ज्वाइँ पक्ष भन्ने जुन एउटा तथाकथित भनाइ हुँदै आएको थियो होइन। राम पनि हाम्रै नागरिक हुन्, नेपाली हुन्, सीता पनि हाम्रै नागरिक, हाम्रै छोरी हुन् भनेर चाहिँ यस किसिमको अभिव्यक्ति उहाँबाट चाहिँ आएको पाएँ। त यो शास्त्रीय सत्य तथ्यलाई खलल पार्ने खालको र मुख अनुसारको मुला भने चाहिँ भारतलाई भनौँ अथवा चाहिँ भारतका प्रधानमन्त्रीलाई जवाब दिएको भन्ने कुरातिर जानुभन्दा बरु बौद्धिकता त्यहाँनिर हुन्थ्यो। एकछिन सर, म बिर्सिन्छु। बौद्धिकता त्यहाँनिर हुन्थ्यो कि प्राचीन समयमा नेपाल र भारतको सीमा थिएन होइन। यद्यपि सीमा थियो पनि कहाँ थियो भने भागीरथी गङ्गाको सीमा थियो, एकैचोटि धेरै राज्यहरू थिए होइन। अब भारत चाहिँ अहिले पछि भारत भूमिमा हुन गएको हो, अयोध्या नै स्वयं नेपाल हो नि, लखनऊ नेपाल हो, अनि के अरे नैनीताल नेपाल हो, भीम तलाउ भन्ने छ त्यहाँ, त्यो नेपाल हो, अथवा चाहिँ गढवाल नेपाल हो, हिमाचलसम्मै हो, बद्री केदार नै नेपाल हो। हाम्रा पुर्खाले गएर चाहिँ कालापानीमा लडेर जितेर कायम गरेको, किला गाडेको ठाउँ हो, त्यहाँसम्म नेपाल हो। त यस कारणले अयोध्या सरयू पनि नेपालकै भूभाग थियो। पछि सम्झौतामा
मेलमिलाप गर्दाखेरिमा यो भाग त्यहाँ गयो उता पर्न गयो मात्रै भन्दैमा भनेको भए भए केही हुने थिएन। बहुत राम्रो हुन्थ्यो, किनभने यिनले इतिहासलाई अवलम्बन गरे। त्यो कुरो अहिले भारतले पनि सोच्नुपर्छ कि लेनदेनमा, आँठो सरावटमा, सम्झौतामा भारतको कुनै टुडो, कुनै चाहिँ भूभाग नेपाललाई चाहिँ यति मिलाउँ, नेपालको भूभाग चाहिँ यति मिलाउँ भन्ने कुरा त सम्झौता हो नि त, सल्लाहमा भएर हामीले यसलाई चाहिँ यो राम्रो खेत, राम्रो क्षेत्र, राम्रो भूमिलाई हामीले आफ्नो पार्न सकेका छौँ भनेर गौरव गरोस् भारतले, केही छैन। हामीले पनि हो तिमी कहाँ गएर चाहिँ 12 वर्ष जोत्यो तर गोरु त मैले बेच्या हो नि, होइन? मैले कस्तो चाहिँ दुध खुवाएर यो गोरुलाई पोसिएर छु र तिम्रो खेतमा गएर 12 वर्ष जोत्यो, म कहाँ पनि 6 वर्ष जोतेरै आयो यो गोरुले भन्न सजिलो हुन्थ्यो नि। त्यसकारण यस्ता कुराहरूतिर लागेर हुँदैन। धार्मिक यो बोलेपछि केपी शर्मा ओलीजीले नेपाललाई अथवा आफूलाई के फाइदा देख्नु भएको हुन सक्छ? यसमा वास्तवमा यो फाइदा देखेको भन्दा पनि यो अलिकति विचार नगरिकन, संयमिता नभइकन बढी छिटो बोल्ने उहाँको चाहिँ आफ्नो त्यो एउटा आदत हो, होइन? हरेक ठाउँमा उखान लगाइदिने, हरेक ठाउँमा चाहिँ गफ गडल्लु गरिदिने, मड्किला कुराहरू गरिदिने, चड्किला भड्किला तड्किला कुराहरू गरिदिने। नभएदेखि एउटा कुरा म तपाईँलाई भनौँ, आज पत्रिका पढेकै थिएँ मैले नि, जति बेला नाकाबन्दीको चाहिँ दबदबा बढिरहेको थियो भारतको, जुन बेला उहाँ चाहिँ प्रधानमन्त्री भएर आउनुभयो, आएपछि उहाँले नेपाललाई चाहिँ कस्तो सपना बाँड्नुभयो त्यो कुरा आज दुनियाँको कानमा जीवित छ कि घर घरमा चाहिँ ग्यासको चाहिँ पाइप जोडिदिन्छु, अब पाइपको ग्यास सिलिन्डर हटाइदिनुहोस्, यो चाहिँदैन, तपाईँ कहाँ पाइपबाट ग्यास बल्छ, पराट्ट पारेपछि बस भट्ट बल्यो। अनि रेल पानी जहाजको कुरा भने यो त सपना बाँड्ने कुराहरू छन् नि त। प्रधानमन्त्री जस्तो उच्च ओहदाको मान्छेले गर्न नसक्ने 20 वर्ष 50 वर्ष पछाडि पनि हुने क्या हो छ, होइन? त्यस्तो खालका कुरा चाहिँ अहिले भर्खर चाहिँ मेरो कार्यकालमा एकलौटी एक मना सरकार भएपछि बस यो कुरा भयो बोले जस्तो त्यस्तो कुरा गर्न मिल्छ। के हुन सक्छ नारायण सर जस्तै अब यो त उहाँको यो अभिव्यक्तिले भनौँ अथवा अहिले परको सिलसिला हेरौँ भने भारतले नेपालको भूमि मिचिएको र उसले चाहिँ वार्ता गर्न नचाहेपछिको जवाब दिएको जस्तो भएको छ, होइन? अब नेपाल र भारतको सम्बन्ध के हुन सक्छ? यो अभिव्यक्ति अब एउटा कुरा चाहिँ म के भनिरहेको छु भने यस्तै खालका अलि अपत्यार लाग्दा अपाच्य कुराहरू बोल्दै बोल्दै गएको हुनाले अहिले देशमा प्रधानमन्त्रीको परिस्थिति पनि अलिकति चाहिँ कमजोरी भएको छ, एक्लिएको जस्तो छ। उनका आफ्नै दलका आफ्नै समर्थकहरू चाहिँ फुटेर 6 जना एकतिर 1 जना एकतिर भइरहेको अवस्था देखिन्छ। त यसले गर्दा म के भन्छु भने यिनले शासन गरिहाल्यो भने पनि अब बाँकी 1.5 वर्ष 1.5 वर्ष त्यहाँसम्म जसो तसो गरेर चाहिँ तेलै लिएर चाकरी गरेरै मिलाउँदै जान पनि सक्छन्, होइन? त होइन भनेदेखि शासन सत्ता नै पनि धराशायी हुन सक्छ अथवा अर्को चाहिँ शासनमा अर्को कोही व्यक्ति आउन सक्छ र उसले मिलाउन सक्छ। अहिले नेपाली जनता नै त्रसित भएर चाहिँ डराइहाल्नु पर्ने अवस्था छैनन्। प्रधानमन्त्री ओलीजीको मुखको स्वाद फेर्ने आदत परेका मान्छे हुन्। एकचोटि चाहिँ भने ठोके चुड्की मारे भनेर चाहिँ कति मान्छेले यिनका सबै कुरा कहाँ पुग्छन् र भनेर हवादारी गफ भनेर पनि मान्छेले चित्त बुझाउनुपर्छ नेपाली जनताले। त्यति ठुलो चाहिँ आकाशै खचेर थिचिहाल्न चाहिँ म भन्दिनँ, किनभने कोही कसैले भन्न जस्तो सजिलो हानिहाल्न चाहिँ हुँदैन। भन्न सजिलो हुन्छ तर हान्न त बहुत सोच्नुपर्छ भने। अब प्रधानमन्त्री के अरे भारतको प्रधानमन्त्री मोदीजी पनि यही कुरा चाहिँ का भरमा आएर चाहिँ त्यसो भनेदेखि लौ देख त भनेर देखेर चाहिँ हाम्रो नेपालले कायम गरेको चाहिँ लिम्पिया धुराको नक्सा चाहिँ यो अवैध छ भनेर यसैको निमित्त मुद्दा नै लड्लान्, एउटा चाहिँ युद्ध नै आमन्त्रण गर्लान् जस्तो मलाई लाग्दैन यो। किनभने दुवै देश सम्झौता बिना चल्न सक्दैन। उनीहरूले पनि भन्ने गरेका छन् यहाँ हाम्रा चाहिँ रोटी बेटी का सम्बन्ध रोटी बेटीका सम्बन्ध छ भनेर भनिरहेकै छन्। त्यो छ पनि
होइन। एउटा चाहिँ हाम्रो बसा उठ् खानपान लगभग भाषा पनि नजिक नै छ। अत्यधिक चाहिँ नेपालीले हिन्दी बुझ्छन् र हाम्रा सीमाका छेउछाउका चाहिँ इन्डियनहरूले नेपाली भाषा बोल्छन् बुझ्छन्। मुद्रास्फीति पनि यो आन्दोलन आएर मात्रै अलिकति सजगता भएको हो, नत्र भन्दाखेरि यहाँ नेपालमा बहुत आइसी चलन चलिरहेको थियो। नजिक प्रान्तमा चाहिँ हामीले म आफैले गएर रक्सोलमा गएर 5वटा विवाहको कपडा मैले नेपालको मुद्रा चाहिँ दिएर कपडा खरिदेर लिएर आएको छु रक्सोल बजारबाट। यो सांस्कृतिक हिसाबले व्यापारिक हिसाबले जुन खालको सम्बन्ध छ नि, सम्बन्ध छ, पूर्व कालदेखि नै छ। यति हुँदा हुँदै पनि भारतीय पक्षले नेपालको धेरै जमिन मिचेको छ। यो चाहिँ अवश्य धुरा कालापानीदेखि सुस्तादेखि जताकतै 70-80 ठाउँमा भनेर सीमाविदहरूले भनिराख्नु भएको छ होइन। ऊ चाहिँ दाजु जस्तो, हामी चाहिँ भाइ जस्तो व्यवहार यो उसले गर्दै आएको छ नि। अब एक ढङ्गले ओलीजीले यसको जवाब दिनुभयो पनि भन्न सकिने, अथवा चाहिँ भारतले चाहिँ झन् अझै फेरि मिचार प्रवृत्ति देखाइरहने पो हो कि त? यो चाहिँ कुरा अब नियतमा भर पर्ने कुरा भयो है। शक्तिशाली राष्ट्रहरू अलिकति विस्तारवादी हुन्छन् नै होइन। त्यस्तै अहिले अमेरिका पनि विस्तारवादी भइरहेछ नि, जस्तो चाहिँ एमसिसीका कुराहरू लादिरहेर आइरहेको छ होइन। त्यस्तै गरी भारत पनि अलिकति शक्तिशाली जनबलको कारणले अथवा चाहिँ नदी नाला स्रोत आत्मनिर्भरता उद्योग कल कारखाना र अनिखेरि चाहिँ हिजोको चाहिँ चिया चिनी घोलेर बेच्ने गरेको मान्छे म हुँ भनेर भन्ने मोदी चाहिँ दुई कार्यकालसम्म चाहिँ प्रधानमन्त्री जस्तो पद सम्हाल्नु त यी आदि कुराले उनले पनि के सोचेका छन् भनेदेखि गर्यो भने यही बेलामा गरेपछि गरे हुन्छ, अलिकति हुने छ भने किन नगरौँ त, आफ्नै देशको सीमा बढाउनु नै काम हो, मैले खल्तीमा हाल्ने होइन भन्ने जस्तो चाहिँ भावना मोदीमा पनि पलाएको होला। र थोरै विस्तारवादी नीति भनेको भारतमा छैन भनेर कसैले भन्न सक्दैन। त्यो कुरो चाहिँ मैले पत्र पत्रिका हेरे अनुसार चाहिँ बङ्गलादेश के भन्छ पाकिस्तान अनि अरब चीन नेपाल भुटान यी सबै दुखी छन् इन्डियाका कारबारबाट भारतबाट। भने उसले आफू ठुलो एरियाको ठुलो शक्तिशाली देश भएर अरू छिमेकीहरूलाई मिलाएर लान सकेन। त्यो कुरो चाहिँ उनको कमजोरी हो। अथवा चाहिँ धेरै चाहना गर्ने विस्तारवादी प्रलोभनको नीतिबाट चाहिँ आफू अलोकप्रिय बन्ने त्यो एउटा चाहिँ कडी हो भारतको। त्यसो गर्न हुँदैन थियो। मैले व्यक्तिगत भन्दा हुने भएदेखि हेर्नुहोस्, हुनेले अलिकति ल भाइको तिमीलाई अबदेखि चाहिँ फेरि लोभ लालच नगर है, यहाँ त साँधको ढुङ्गो गाडियो नि, यहाँ पिल्लर उठ्यो नि, अब योदेखि नआउनु हामीलाई अथवा हामी जस्ता चाहिँ साना देश जो भूभागहरू छन् अघि नै नाम आएका ती देशहरू, तिनलाई चाहिँ एउटा चुनौती दिएर आफ्नो राष्ट्रको सीमालाई गतिलो गराइदिएको भएदेखि भारतलाई सबैले हृदयदेखि सलोट गर्थे, नमस्कार गर्थे। त आज ठुलो भइकन बढी भइकन जति धनी भयो त्यति लोभ गर्छ भने जस्तै गरी उसै त चाहिँ भारत ठुलै छ, यी हामीले नाम लिएका सबै चाहिँ देशभन्दा। त त्यसरी लोभ गर्नु यो उनको चाहिँ ज्यादतीपन, यो गल्ती कुरा हो, यसो गर्न हुँदैन। हामी कार्यक्रमको करिब अन्तिम चरणतिर प्रवेश गरेका छौँ। हामी फेरि पनि अहिलेकै प्रसङ्ग अयोध्यापुरी कहाँ पर्छ भन्ने प्रसङ्गमै जोड्दाखेरि अबको कुरा चाहिँ के हुन सक्छ? अलिकति तपाईँ धर्मग्रन्थको अध्ययन पनि गरेको, इतिहास पनि अध्ययन गरेको हिसाबले अब यो विवादलाई चाहिँ कसरी टुङ्ग्याइँदा राम्रो होला, एउटा सुझावको रूपमा दुवै देशका ठुला मान्छेहरूलाई एउटा एकजना अब अध्येताको हिसाबले? एकदम राम्रो प्रश्न हो यो। अब आखिरमा चाहिँ हामी मिलन बिन्दुमा नि आउनुपर्छ। र नेपालका प्रधानमन्त्री केपी ओली एउटाले बोलेको भरमा भारत चिडिन पनि मिल्दैन, त्यसैलाई चाहिँ लिएर सधैँभरि नेपाललाई चाहिँ उसले दबावमूलक व्यवहार गरिरहनु पनि मिल्दैन। यस्ता कुरा राजनीतिमा अलिकति अगाडिको आजको चाहिँ 700 हेऱ्यो भने पनि जहाँ आज सरयूको तटमा अयोध्यामा राम जन्म सुसिद्ध भइरहेको छ,
विश्वको चाहिँ नि सर्वोच्च अदालतले अथवा विश्व कोर्टले भन्छन् नि हो त्यसले चाहिँ प्रमाणित गरेर इँटा त्यहाँको उत्खननबाट पाइएका मूर्तिहरूको चाहिँ नि जस्ताको तस्तो चाहिँ नि निरीक्षण परीक्षण गरेर चाहिँ नि यो जन्मभूमि राम जन्मभूमि नै हो अयोध्या। तर उनीहरूले पनि एउटा धार्मिक मस्जिदको चाहिँ नि विवाद लिएर आएको हुनाले उनीहरूलाई पनि केही चित्त बुझाउनु भनेको हुनाले अहिले 5-7 बिघा जमिन चाहिँ नि मस्जिदको निमित्त भनेर अयोध्याको चाहिँ नि नजिकै प्रान्तमा चाहिँ अहिले भारत सरकारले छुट्याइरहेको छ। यो सीमा विवाद भनेको जगन्नाथपुरीमा छ, यो सीमा विवाद मथुरामा कृष्ण जन्मभूमिमा छ, यो विवाद अहिले अयोध्यामा यसै यथावत छँदैछ। यस्ता यस्ता धार्मिक चाहिँ नि अखाडाहरूमा जहाँ जहाँ हिन्दू वैदिक देवताहरू संस्थापन भएको मूल गढ छ त्यो ठाउँमा यो अकबरका चाहिँ नाति औरङ्गजेबसम्मका पालामा चाहिँ नि मुस्लिमहरूले जानिकन ज्यादती गरेका हुन्। उनीहरू हिन्दू धर्मको नितान्त विरोधी सिद्धान्त लिएर आउने उनीहरूको धर्म सिद्धान्त छ है। यद्यपि हाम्रो नेपालमा पनि मुस्लिम छन् हैन, इन्डियामा पनि हिन्दू मुस्लिम मिलेरै बसेका छन्। अहिलेसम्म हिन्दू मुस्लिमको त्यति ठुलो दङ्गा फसाद भएको छैन, जुन अयोध्या काण्डभन्दा पछाडि आएर शान्त नै भएको छ। नत्र अयोध्या काण्डमा त योभन्दा अगाडि तपाईँको 300 वर्ष लगभग अगाडि लाखौँ हिन्दूहरूको बलिदान दिएको छन्, लाखौँ मुस्लिम पनि मारिएका छन्। हिन्दू मुस्लिम लडाइँ भएको छ अयोध्याको लागि लिएर हो, यही अयोध्याको लागि लिएर, यही मथुराको लागि लिएर। त्यस्ता इतिहासहरू सजीव छन्, अहिले भारतमा पनि पाइन्छ, नेपालमा पनि पाइन्छ। भन्दा अहिले त बरु यो विवादहरू सबै टुङ्गेर बसेको कारणले त त्यो त अयोध्या त हिन्दूहरूको स्थल भएन र मुस्लिमहरूले फेरि आक्रमण गरे हैन, उनीहरूले चाहिँ आफ्नो शक्तिमा आक्रमण गरे। जस्तै मान्नुहोस् नेपालमा चाहिँ नि नेपालमा प्राचीन अवस्थामा मुस्ताङ जिल्लाको शिखरमा मुक्तिनाथ भगवानको चाहिँ नि वैदिक हिसाबबाट भगवानको उत्पत्ति भयो, माने त्यहाँ स्थापना भएको मूर्ति छ। तर अहिले वेदका आधिकारिक एकजना पुजारी, म 76 सालमा मात्रै गएर आएको हैन, जान त पहिले पनि गएको, तर यसपालि 76 मा पनि गएर आएको, अहिले 77 भर्खर लाग्यो हैन, मुक्तिनाथ। त त्यहाँ गएर मैले ब्राह्मण पुजारीसँग चाहिँ अन्तर्क्रिया गरेँ, भाइ तपाईँ किन बाहिर ढोकामा बस्नु भएको भन्दाखेरि यस्तै छ। अब मेरा त नि 7 पुस्ता अगाडिको बाजे यहाँका पुजारी थिए, उनी भित्रै गएर पूजा गर्थे। पछि चाहिँ नि यहाँका आदिवासी चाहिँ नि मानिलिनुहोस् त्यहाँका चाहिँ नि आदिवासी भनेका चाहिँ नि गुरुङ जाति, थकाली जाति यी आदि यिनीहरूले चाहिँ नि आफ्नो जबरजस्ती गरेर हाम्रो ठाउँमा तेरो देउता हुन्छ भनिकन चाहिँ हाम्रा बाजेलाई लगारे। त्यसपछि हाम्रा बाजेका पनि बिते, अर्का बाजे आए, उनीहरू सबैले चाहिँ नि हाम्रो पनि ठाउँ हो, भित्र बस्नु नपाए तिमीहरू गर, हामी बाहिर बस्छौँ भनेर बस्दै भनेको हुनाले म पनि अहिले बाहिरै बसिरहेको छु हजुर भनेर चाहिँ नि पुजारीले भने। अब मैले आनीलाई चाहिँ दक्षिणा भेटी चढाएँ, के अरे मुक्तिनाथ भगवानको दर्शन गरेँ, आफ्नो खुसीले बाहिर बसेका चाहिँ पण्डित पुजारीलाई पनि केही प्रदानहरू गरेर गराएर फर्केर आएँ। भन्दा आनी भनेको शेर्पा जातिकी छोरी हैन, अथवा थकालीकी छोरी। त थकालीको छोरीले भगवान नारायणको पूजा गर्ने, जुन कि परम्परामा हरि ओम शशि रेखा पुरुष भनेर वेद पढेर 16उपचार 32उपचार अष्टोत्तर शतोपचार पूजा गर्नुपर्ने नियम पद्धति जानेकाहरू चाहिँ बाहिर ढोकामा बस्नुपर्ने है। शुद्ध गरिकन ओम नमो भगवते वासुदेवाय भन्न नजान्ने परम्परामा आएकाले चाहिँ स्वयं भित्र बसेर पूजा गर्ने। यो किन भयो भने यो शक्तिको कारणले भएको। जसले जित्छ उसैको शक्ति ठुलो भयो, उसैले गर्ने। त यस्तै अयोध्यामा मस्जिद रहनु, मथुरामा चाहिँ कृष्ण जन्मभूमिमा मस्जिद रहनु, र उडिसामा जगन्नाथको चाहिँ निकट प्रान्तमा मस्जिद रहनु, यी सबै ज्यादती हुन्। हस्तक्षेप हो। त त्यस्तो किसिमको हस्तक्षेप आखिरमा टिक्दैन। अहिले त अब सर्वोच्चले अन्तर्राष्ट्रिय सर्वोच्चले चाहिँ नेपालले जस्तै यो विषयमा अयोध्या पुरी कहाँ हो भनेर वास्तविक परिणामको लागि विज्ञहरूलाई, इतिहासकारहरूलाई अध्ययन गर्न लगाएर मात्रै यसको
प्रमाण जुटाएर मात्रै बोलेको भए ठिक हुन्थ्यो। ठिक हुन्थ्यो, त्यो त किन ठिक नहुनु नि? ठिक कुरा त जहिले पनि ठिक हुन्छ। त्यो गर्नु भएन नि हो त, जहाँ सत्य कुरा छ त्यो जहिले पनि सत्य नै रहिरहन्छ है। असत्य बनावटी कुरा भनेको एकछिनको लागि देखिएला। नेपालमा नपरे पनि अध्ययन गर्नु पर्थ्यो। नेपालमै परेपछि त नेपालको हो भनेर दाबी गर्ने कुरा भइहाल्यो। नपरे नेपालमा नपरे पनि अध्ययन गरेर बोल्नु पर्थ्यो, प्रमाणित त हुन्थ्यो। त्यो नगरिकन फ्याट बोल्दाखेरि विवादको अर्को रूप लिने सम्भावना रहने हैन। हेर्नुहोस् जीवनजी, तपाईले अथवा मैले अथवा कोहीले उच्च पद नभएको व्यक्तिले जताततै चाहिने अयोध्या हाम्रो नेपालमै छ नि, नचाहिँदो कुरा किन जानु पर्यो इन्डिया भनेर जति बजारमा फुक्दै हिँड्या भए पनि त्यो कुरो लागू हुँदैन थियो, विश्वास हुँदैन थियो, चर्चा पनि हुँदैन थियो। त्यसलाई बरु मान्छेले पागल भएछ यो भन्ने हुन्थ्यो। यस कारणले उच्च ओहदामा बसेको मान्छेले बोल्दाखेरिमा मैले यो कुरा बोल्न हुन्छ हुँदैन, मैले बोलेको कुरा सही सलामत हुन्छ हुँदैन भन्ने कुरा जोखेर तौलेर बोल्नु पर्थ्यो। यो कुरा गल्ती चाहिँ जे मुखमा आउँछ त्यही बोलिदिएको हुनाले चाहिँ आज नेपालमा एउटा तरङ्ग आएको छ। इन्डियामा नारायण गुरु तपाईँ पनि त्यहाँ नेपालको ठोरीमा चाहिँ अयोध्यापुरी पर्छ भन्ने कुराको पक्षमा हुनुहुन्न। नेपालको ठोरीमा अयोध्या भन्ने गाउँ छ न त छ। अयोध्या भन्ने गाउँको नामले गर्दाखेरिमा चाहिँ त्यहाँ रामका सीताका कलात्मक विषय वस्तुहरू इत्यादि हाम्रा पूर्वले के आज यो 100 वर्षको कुरा गरेर हुन्छ र? नेपालको बस्ती बसेको पनि त हजारौं वर्ष अगाडिदेखिबाट हो नि त। हो, हजारौं वर्ष अगाडिदेखिका हाम्रा पूर्वजले जबकि यो अयोध्या भन्ने नाम छ भने हामीले यहाँ यसो किन नगर्ने भनेर गरिरहेका प्राचीन धरोहरहरू केही पाइयो भन्दैमा ठोरी अयोध्या हुन सक्दैन है। ठोरीमा सरयू नदी बहन सक्दैन। बस त्यस कारणले अयोध्या त्यहाँ हुनुपर्छ जहाँ सरयू नदी बगिरहेको छ। बस त्यसको किनारमा त्यो बस्ती छ। सरयू नदी भनेको गङ्गा यमुना तापी रेवा सरयू मानदा चित्रदा इत्यादि अनेक असङ्ख्य चाहिँ गङ्गाहरूको अथवा चाहिँ हाम्रा भागीरथी त्रिशुली काली गण्डकी जो नेपालका प्रसिद्ध छन् नि, बस तिनै गङ्गाको सहमति राख्ने सम्मान प्राप्त गरेकी नदी हो अयोध्या। मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्षदायिका यसरी चाहिँ चुनौतीको साथमा शास्त्रले प्रमाण गरेको छ। त्यस कारणले सरयूको किनारमा अयोध्या हुनु पर्यो। सरयूको किनारमा भएको अयोध्या मात्रै वास्तविक अयोध्या ऐतिहासिक कुरा ऐतिहासिक अयोध्या हो। शास्त्रसँग सम्मेल खान्छ र त्यही धर्मग्रन्थमा लेखेका कुराहरू अनुसारको हुन्छ र जहाँ राजा दशरथ भन्दा अघिल्ला चाहिँ 27औं पुस्ता अगाडिका इच्छाकुदेखि चाहिँ राजवंशीहरूले सूर्यवंशी राजाहरूले राज्य गरी आएको चाहिँ त्यो अयोध्या चाहिँ राजधानी पनि हो प्राचीन हैन। अब ठोरी चाहिँ प्राचीन राजधानी बन्न सक्छ त? तपाईको एउटा जङ्गल जहाँ कि बस्ती अहिलेसम्म पनि पातलो छ, जहाँ पनि गैँडा बाघ भालुको इत्यादि चाहिँ बहाव छ अथवा चाहिँ वनजन्तुहरूले पेलेर मान्छेको बस्ती उठ्दैछ जुन ठाउँबाट वास्तविक अयोध्या उति बेला पनि सहर हो, राजधानी हो। राजा हरिश्चन्द्र सत्यवादी हरिश्चन्द्रले बस्ती इच्छाकुले गरेको। इच्छाकु महाराज भनेका मनुका छोरा हैन, वैवस्वत मनु उनका छोरा इच्छाकु भए, मानदाता भए, रन्तिदेव भए, रन्तिदेव होइन अर्का चाहिँ भक्त अम्बरीश। इच्छाकु भए, अम्बरीश भए, अनि त्यस्तै गरी चाहिँ मानदाता भए, अनि सत्यवादी राजा हरिश्चन्द्र भए, रोहित भए, हारित भए, सगर राजा भए, सगर राजाका चाहिँ दिलीप भए, भगीरथ भए, अनि तिनै भगीरथका चाहिँ वंशमा आएर चाहिँ के भयो त महाराज दशरथ भनौँ। अब महाराज दशरथ हुनुभयो, दशरथका छोरा भएर रामावतार भयो है। त यो पुर्ख्यौली राजवंश सबै उही हो, उनीहरूले राज्य गरेको। तपाईले नामकरण गर्नुभएको यी राजाहरूले राज्य गरेको भूमि त्यही अयोध्यापुरी नै, त्यही अयोध्या हो, राजधानी त्यही हो। यसरी प्राचीन अवस्थादेखिबाट चाहिँ राजनगरी बसाएर आएको। त्यस्तै जुन परिकल्पनामा सुन्दर अयोध्यापुरी त्यहाँ छ भने हामीले यहाँ किन बनाउन नहुने भनेर कसैले पछि धेरै पछि कसैले बनाएको होइन। त्यसरी बनाएकोलाई चाहिँ मान्नु भएन नि है। एउटा यो त पछि बनाएको भयो
वास्तविक त यो भएन तपाईँको भाषामा पनि ठोरीको के होइन यो पछि बनाएको यो पछि बनाएको चाहिँ हुन सक्ने भयो पछि तर बनाएको वास्तविकता त उतैको हुने भयो हो नि भयो त्यसकारण अहिलेकाले हामीले यो हो भनेर भनेपछि हामीले प्रमाण जुटाउन सक्दैनौँ शास्त्रीय प्रमाण जुटाउन सक्दैनौँ र यस्ता ऐतिहासिक विषयलाई धार्मिक चाहिँ अब ईश्वरसँग जोडिएका विषयलाई हामीले चाहिँ आफ्नो मन मस्तिष्कले ल्याएका कुरा र इतिहास त्यसलाई के अरे त्यसलाई चाहिँ साँचो प्रमाण मान्न सकिँदैन कसैसँग विवाद पर्यो भन्दैमा यो पनि यो भनेर त्यो अलिकति टकरावपूर्ण अवस्था आयो भन्दैमा फ्याट जे बोल्यो त्यो प्रमाणित हुँदैन त्यस कारणले भारत भूमिमा सरयूको तटमा भएको प्राचीन राजनगरी प्राचीन धरोहर अहिले पनि गएर हेर्नुहोस् जीवनजी तपाईँ सायद तपाईँको आफ्नो आँखाले नदेख्नु भएको होला मैले भने त पत्याउनुहोस् त कतिवटा चाहिँ कति चाक्लो गाह्रो छन् भने 7वटा 8वटा इँटा चाहिँ खप्ट्याएर त्यति चाक्लो माने झन्डै झन्डै 1 मिटर चाक्लो गाह्रो पाइन्छ नुवाकोटको 7 तले दरबारको जस्तै गरी त्यति ठुला ठुला गाह्रो इँटाको गाह्रो लगाएर बनाएका भग्नावशेष मन्दिरहरू अहिले त्यहाँ छन् इन्डियामा र तिनका गजुर ढले तिनका छाना छत ढले इत्यादि ढले अब तिनले चाहिँ हजारौं वर्षदेखिबाट घामले सेकिए अनि पानीले चाहिँ तछारिए पछारिए अनि हावाले चाहिँ फुरफुर्याएर त्यो इँटा खिँदा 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 चारैतिरबाट इँटा खिसक्यो है जब एउटा सिङ्गै इँटा हावा पानीले खिएर चाहिँ पुग्लुका झर्छ फेरि अर्को इँटाको धार देखिन्छ यस्तो किसिमले इँटा खप्टेर बनाएका भग्नावशेष धरोहरहरू त्यहाँ धेरै छन् अयोध्यामा पर्याप्त मात्रामा छन् तपाईँ पुग्नु भएको छ आफै प्रत्यक्ष म 6 चोटि 7 चोटि पुगिसकेँ किन नपुग्नु भनेको यहाँ ठोरीमा अयोध्यापुर पर्छ भन्नेमा तपाईँलाई पटक्कै विश्वास छैन कारण तपाईँ आफै गएर त्यहाँ गएर हेरेर आउनु भएको छ हेरेर आएको छु राम जन्मभूमि ठोरीमा होइन राम जन्मभूमि अहिले जुन प्राचीन मान्यताले जहाँ भने अब सरयू तट जहाँ इच्छाको आदि गरेका राजाले हरिश्चन्द्र आदि गरेका राजाले राज्य गरी आएको राजधानी हो त्यही ठाउँमा हो राम जन्मभूमि यदि नेपालमा हो भने पनि अहिलेसम्मका शासन गर्ने मान्छेहरूले अहिलेसम्मका हिन्दू धर्महरूले अध्ययन गर्दै आएका गुरुहरूले किन त्यसलाई गर्न सक्नु भएन प्रमाणित गर्न किन नसकेको अहिलेसम्म एउटा यो प्रश्न ज्वलन्त रूपमा उठ्यो नारायण सर हो एकदम सही राम्रो तपाईँ आफै हैन 60 को दशक तपाईँले बिताइसक्नु भएको छ हैन अध्ययन गर्दा गर्दा तपाईँ आफै हामीभन्दा धेरै पाएको पनि हुनुहुन्छ धेरै अध्ययन पनि गर्नुभएको छ इतिहास पनि अध्ययन गर्नुभएको छ तपाईँ आफैले नै यहाँ होइन उही हो भनेर भन्नुहुन्छ भने हामी त के प्रमाण दिन सक्छौँ र वास्तविकमा के छ नि यो टाउको दुखाइ भनेको बिना अड्कलबाजीको चाहिँ बोली उछिटिएर टाउको दुखाइ भयो टाउको दुखाउनै पर्दैन तपाईँले भने एउटा सही कुरा लाग्यो मलाई कि आजभन्दा अगाडि नेपालमा कति प्राचीन विद्वानहरू भए त्रिकालदर्शीहरू भए शास्त्रवेत्ता भए उपनिषदका वेदका चाहिँ पुराणका व्याख्या गर्न सक्ने हैन नेपालबाट पनि धेरै ऋषि मुनिहरू नेपालमा आएर तपस्या गरेको ग्रन्थ लेखेको त्यति बेलाको समाजलाई गाइड गरेको भन्ने धेरै प्रमाणहरू छन् यदि यो ठोरीमा देखिएको अयोध्यापुरी वास्तविक हो भने उहाँहरूले किन त्यसलाई प्रकट गर्न सक्नु किन गर्नु भएन हो त यसको विवाद पहिले पनि त निस्किनु पर्थ्यो हैन हो यो कुरा नभएको हुनाले यस्ता कुराहरू गर्नुहुन्न सत्यलाई अथवा कालोलाई सेतो भनेर पनि भन्न मिल्दैन सेतोलाई कालो भनेर भन्नु पनि मिल्दैन सेतो आफ्नो ठाउँमा सेतै हुन्छ कालो आफ्नो ठाउँमा कालै हुन्छ त्यो कुरामा अहिले हाम्रो नेपाली जनता लाग्नु पर्दैन है जस्तै एउटा कुरा राखौँ अब यहाँ अन्तिमतिर अनर्गल किसिमबाट पनि हाम्रा राजनीति सत्ताधारीहरूले धर्ममाथि आँच बोले धर्ममाथि आँच लगाए धर्मनिरपेक्ष भनिदिए त्यसले गर्दाखेरिमा जुन एउटा धर्मलाई धराशायी बनाउने र अनि अहिले क्रिस्चियन आदि गरेका चाहिँ धर्महरू ससर्काएर नेपालमा विविध प्रकारले उत्पीडनहरू मचाइरहेका छन् प्रलोभनहरू देखाएर चाहिँ धर्मलाई ग्लानि गराइरहेका छन् यो यिनीहरूको आवश्यक विषय नै थिएन के हो यस्ता अनावश्यक विषय प्रलोभनमा बिकेर गरिदिएको कारणले गर्दाखेरिमा नेपाल आज 10, 11, 12, 13 वर्षसम्म चाहिँ नि दुखी भइरहेको छ अहिले बीचमा उच्च ओहदामा भएको मान्छेले यस्तो
अड्कलबाजीका कुरा गर्न हुँदैन, त्यो कुरामा नेपाली जनता लाग्नु हुँदैन। जहाँसम्म उहाँले त्यो भनेको कुरालाई विश्वास मान्नु पनि भएन। मान्नु भएन। गुरुहरूले, प्राचीन धर्म ग्रन्थको अध्ययन गर्ने मान्छेहरूले भनेको कुराले मान्नु पर्यो, हो त, विश्वास गर्नु पर्यो। म त एउटा विद्यार्थी, अहिले भर्खर हुन त तपाईँको उमेरबाट म माथि नै होला, तर पनि चाहिँ नि एउटा विद्यार्थी नै म ठान्छु आफूलाई। मलाई पढाउने दिग्गज गुरुहरूले किन यो कुरा आजसम्म कसैले चासो पसली गरेनन्, होइन? तिनलाई पढाउनु त पनि थिए नि त महात्माहरू, गुरुहरू त नि, तिनले किन चासो गरेनन्? त्यस कारणले यस्ता कुराहरूमा लाग्नु हुँदैन। नेपाली जनता यसै कुरालाई लिएर ज्यादै चाहिँ दुखी बन्नुपर्छ जस्तो लाग्दैन र तनाव लिनुपर्ने कुनै कारण छैन। भारतीय प्रधानमन्त्री मोदी अथवा भारतीय चाहिँ दिग्गज विद्वानहरूले पनि ओलीले यसो भने माफ माग्नुपर्छ भनेर चाहिँ आन्दोलन पनि गरेका छन्, जुलुस पनि देखाएका थिए। मैले चाहिँ युट्युबबाट हेरेको छु। तर आखिरमा गएर कहिलेकाहीँ मैले राम नेपालकै हुन् भनेको होइन, नेपालमा पनि अयोध्या भन्ने ठाउँ छ भनेको हुन्, त्यो त हो नि त भनेर कुरो सपारी भइगयो नि राजनीतिका ओलीले, होइन? ठाउँ त्यति गरेर टन्टै साफ हो भने विवादमा धर्मलाई, यथार्थ सत्यलाई विवादमा मुस्नु हुँदैन, मेरो आग्रह यो। ठिक छ, हुन्छ। यो एउटा विवादको विषय पनि थियो, चासोको विषय पनि थियो। प्रधानमन्त्री जस्तो मान्छेले यसो भनेपछि त सामाजिक सञ्जालदेखि, मिडियादेखि, व्यक्तिगत हिसाबले मान्छेले आफ्नो आफ्नो विचारहरू व्यक्त गरिरहेका थिए, एउटा अन्यलता पनि थियो। आज तपाईँसँग बसेर गरेको यो छलफलले हाम्रा श्रोताको लागि, हाम्रा दर्शकको लागि एउटा भ्रम सिरिएको छ। आइदिनु भयो हाम्रो कार्यक्रममा, आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद, बिदा गर्छु, नमस्कार। हस्, मेरो तर्फबाट पनि तपाईँको पत्रिकालाई, युट्युब च्यानललाई अथवा तपाईँका पत्रिका हेर्ने सम्पूर्ण पाठकवर्गहरूलाई समेत म आफ्नो सही सलामत विवेकलाई डगमगाउन नदिइकन वास्तविक सत्य के हो भन्नेतिर बुझ्नुहुनेछ भनेर म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।